प्रदेश नम्बर एकको पर्यटकीय स्थल धनकुटाको सागुरी गढी गाउँपालिकालाई प्रदेश सरकारले पर्यटकीय गाउँपालिका घोषणा गरेपछि यस क्षेत्रमा होटल व्यवसायमा आकर्षण बढेको छ। यस क्षेत्रमा पर्ने प्रदेश एकै प्रसिद्ध पर्यटकीय स्थलहरू भेडेटार, डाँडा बजार, नाम्दे, नमस्ते झर्ना जस्ता पर्यटकीय स्थलमा पछिल्लो समय होटल खुल्ने क्रम पनि बढेको छ। भेडेटारका व्यवसायी किरण राई आफूले वर्षौं पहिलेबाट गर्दै आएको सुन चाँदी व्यवसाय त्यागेर होटल व्यवसायतर्फ लाग्नु भएको छ। गत वर्षबाट करिब 3 करोडको लगानीमा उहाँले पूर्वको प्रसिद्ध पर्यटकीय स्थल भेडेटारमा रिसोर्ट सञ्चालन गर्ने आउनु भएको हो। सुन चाँदी व्यवसाय भन्दा पर्यटकीय क्षेत्रमा होटल व्यवसायमा लगानी सुरक्षित र प्रतिफल बढी हुने उहाँको भनाइ छ। नजिकको हिल स्टेसन भेडेटार, त्यही भएर मैले चाहिँ भेडेटारलाई नै रोजेर चाहिँ मैले पर्यटन लाई नै अगाडि बढ्नुपर्छ भनेर पनि यो संसार रिसोर्ट प्रणाली भनेर दर्ता गरेर यो रिसोर्ट चाहिँ भेडेटारमा समुद्री सतहदेखि करिब 1426 मिटर उचाइमा अवस्थित भेडेटार घुम्न 70% भन्दा बढी भारतीय आउने गरेका छन् भने 30% आन्तरिक पर्यटकको आगमन हुने गरेको छ। त्यसै कारणले पनि भेडेटारमा होटल व्यवसायमा वर्षेनी आकर्षण बढ्दो छ। 2050 सालबाट व्यवस्थित होटल खुल्न थालेको भेडेटारमा अहिले साना ठुला गरी करिब 150 होटल सञ्चालनमा रहेका छन्। 26 वर्षको अन्तरालमा जग्गा बाहेक अन्य संरचनामा मात्र 1 अर्बभन्दा बढीको लगानी भित्रिएको होटल एसोसिएसन भेडेटारका अध्यक्ष जितेन्द्र रुमदारी राईले बताउनु भयो। दैनिक लगभग 1200-1500 चाहिँ नै दैनिक आन्तरिक पर्यटक बाहिरी पर्यटकहरू चाहिँ नै आगमन चाहिँ नै गरेको हामीले रेकर्डहरू छ। र भेडेटारमा अहिले दैनिक हामीले 1 रातमा 1000 चाहिँ नै पर्यटकहरूलाई चाहिँ 1 रातमा 5 वर्ष बसाउन सक्छौँ। त्यसो त भेडेटारमा पर्यटकलाई थप आकर्षित गर्न प्रदेश सरकारको सहयोगमा नमस्ते झरनामा क्यानोइङ भेडेटारमा स्काइवे सञ्चालन गर्ने तयारी भइरहेको छ। 2040 सालमा बेलायतका तत्कालीन युवराज चार्ल्स डार्विन भेडेटार आएर यहाँको तारिफ गरेपछि स्वदेशी तथा विदेशी पर्यटक आउन थालेका हुन्। तर भेडेटारमा होटल व्यवसाय भने त्यसको 10 वर्षपछि मात्र सुरु भएको हो। थिनमै कुहिरो लाग्ने, थिनमै उग्रने, 12 महिना चिसो मौसम, विभिन्न हिम श्रृङ्खला, तराईको सुन्दर फाँट र नजिकैका गन्तव्य यहाँको मुख्य आकर्षण रहेको पर्यटन व्यवसायी लीलाराज लावतीको भनाइ छ। ऐतिहासिक गढी सागुरी गढी नाम्जे होमस्टे प्रे टावर हुँदै अलिकति पर तपाईँलाई डाँडा बजार हाम्रै गाउँपालिका गर्न पार्नु पर्छ। धरानबाट 17 किलोमिटर नागदेवी सडक थिचुन्दै पुगिने भेडेटारले पाहुनाहरूलाई जुनसुकै बेला पनि चिसो हावा र कुहिरोले स्वागत गर्दछ। पूर्वी क्षेत्र घुम्न आउने जो कोही आन्तरिक तथा बाह्य पर्यटकहरू घुम्नको लागि भेडेटार एकपटक आइपुग्ने गरेका छन्। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा। प्रदेश नम्बर 1